माननीय सदस्य श्री पृथ्वी सुब्बा गुरुङ सभामुख महोदय नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को यो सदनमा प्रस्तुत नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिने क्रममा यो अभ्याय छु। अस्ति विनियोजन विधेयक 80-81 को सिद्धान्त र प्राथमिकता बारेमा छलफल हुँदाखेरि पनि केही नीतिगत प्रश्नहरू मैले उठाएको थिएँ। त्यस कारणले अहिले चाहिँ यो नीति कार्यक्रममाथि छलफल चलाइरहँदाखेरि म के भन्न चाहन्छु भने, अघि हाम्रो मान्यले भने जस्तै यो जुवारी मात्रै खेलिराख्ने स्थिति भन्दा पनि आजको हाम्रो मुख्य समस्या के हो, राष्ट्रको साझा समस्या के हो, जुन समस्यामा हाम्रो राष्ट्र चाहिँ आज अवरुद्ध भएर बसिरहेछ, ती साझा समस्याहरूमा हाम्रो कुनै नीतिगत चाहिँ डिपार्चर चाहिँ चाहिँदैन, त्यसमा कुनै ठोस कार्यक्रम ल्याउनुपर्छ पर्दैन। हामीले अस्ति छलफल चलाउँदा पनि भनेको थियौँ, सारा चाहिँ हामी सबैले देखाएको समस्या के थियो भने पुँजीगत खर्च चाहिँ हुन सकेन हाम्रो मुलुकमा। पुँजीगत खर्च नभएको चाहिँ समस्या के हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि के हो, त्यसको चाहिँ पहिचान गर्नु पऱ्यो। यो नीति र कार्यक्रममा चाहिँ पुँजीगत समस्या समाधान, पुँजीगत खर्च कम भएको समस्या समाधान गर्ने कुरामा ठोस कानुनी संशोधन गर्छु त भनेको छ, तर ठोस रूपमा यस प्रकारले यो कानुनको संशोधन गर्छु भनेर भनेको छैन। त्यस कारणले त्यसको चाहिँ नीति र कार्यक्रम त्यो कुरा नआएको हुनाले म त्यो पनि कुरा उठाउनु खोजेको मैले एउटा। अर्को चाहिँ हामीले सुशासन कायम गर्नु चाहिँ पर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने हामीले धेरै कुरा उठाएका छौँ, तर त्यो हुन्छ कसरी, त्यसको चाहिँ त्यसको पनि यो नीति र कार्यक्रममा ठोस नीति चाहिँ आएन भन्छु मैले। त्यसमा ठोस नीति आयो भने हामी कसरी सुशासन कायम गर्न सकौँला, भ्रष्टाचार नियन्त्रण कसरी गर्न सकौँला, के कुन कुन कानुनले बाधा पुर्यायो, कुन कुन संस्थाले बाधा पुर्यायो, कुन कुनले चाहिँ काम गर्न सकेन भन्ने कुरा हामी त्यसमा भन्न सकौँला होला। दोस्रो समस्या हाम्रो यो थियो चाहिँ जस्तो लाग्छ मलाई। तेस्रो समस्या चाहिँ हामी सबैले देखेको, हाम्रो मुलुकको अर्थतन्त्र आज चाहिँ सङ्कटमा छ, मन्दीमा छ। यो मन्दीमा सङ्कटमा भएको अर्थतन्त्रलाई कसरी माथि उठाउने, यसबाट हामी कसरी चाहिँ तपाईँको पार गरेर चाहिँ समृद्धिको दिशातिर अगाडि जाने भन्ने कुरामा चाहिँ, त्यसमा हाम्रो नीतिगत चाहिँ के डिपार्चर कहाँनिर हुनुपर्ने हो, नीतिगत चाहिँ छलाम कहाँ हुनुपर्ने हो, त्यो पनि ठोस रूपमा आएन है। त्यस कारणले यो अर्थतन्त्रमा आएको जे खालको चाहिँ के समस्या छ, त्यो समस्याको समाधान कसरी गर्ने भन्ने पनि आएन। र सबैभन्दा जल्दो बल्दो समस्या, संहिताको कार्यान्वयन प्रभावकारी हुन सकेन। संहितामाथि आज प्रश्नहरू उठिरहेछ, यो प्रश्न उठ्ने काम चाहिँ संहिताको पक्षधरहरूले कोही कामले हाम्रै चाहिँ अयोग्यताको कारणले यो चाहिँ उठिरहेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस कारणले यी यावत विषयहरू म मेरो समय थोरै भएको हुनाले म थोरै कुरा आफ्नो कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ मैले सरकारलाई चाहिँ मेरो यो प्रश्न के छ भने, शान्तिपूर्ण जनक्रान्ति पुरा भयो, शान्तिपूर्ण जनक्रान्ति पुरा भएर हामीले सामन्तवादको अन्त्य गऱ्यौँ, सामन्तवादको अन्त्यसँगै सामन्ती उत्पादन पद्धतिको अन्त्य भएर नयाँ जनवादी उत्पादन पद्धतिको स्थापना भयो। र यो स्थापित नयाँ चाहिँ उत्पादन सम्बन्ध अनुसार उत्पादक शक्तिको विकास गरेन भने हाम्रो उत्पादन उत्पादक चाहिँ वृद्धि हुन सक्दैन होला। हाम्रो मुलुकमा हामीले चाहिँ चाहेको जस्तो चाहिँ रोजगारी र स्वरोजगारी सिर्जना हुन सक्दैन होला, गरिबी निवारण अन्त्य गर्न पनि हामी सक्दैनौँ। त्यस कारणले हामी हिँड्ने कुन बाटो, दलाल नोकरसाही पुँजीवादको चाहिँ बाटो कि या राष्ट्रिय पुँजीवादको बाटो? यो नीति र कार्यक्रमले के भन्छ भने, हाम्रो बाटो राष्ट्रिय पुँजीको बाटो हो, पुँजी निर्माणको बाटो होइन, दलाल पुँजीपतिको बाटो हो भनी भनेको छैन, तर हिँडिरहेको छ दलाल पुँजीवादको चाहिँ बाटो। त्यस कारणले दलाल पुँजीवादको चाहिँ भुइँ चढेर समाजवादमा पुग्न सकिन्न भन्ने कुरा यो सरकारलाई मेरो चाहिँ ध्यान आकर्षण म त्यहाँनिर चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। यो कुरामा नीतिगत डिपार्चर के हुनु पऱ्यो भने, यो स्थापित चाहिँ पुँजीवादी जनवादी जुन शासन व्यवस्था छ, यो शासन व्यवस्थाको उत्पादन सम्बन्ध जुन चाहिँ स्थापना गरेको छ, त्यो उत्पादन सम्बन्धमाथि भइरहेको दलाल नोकरसाही पुँजीपतिहरूको हालीमालीलाई चाहिँ समाप्त पारेर राष्ट्रिय पुँजीवादको विकास गरेर स्वाधीन राष्ट्रिय अर्थतन्त्रको निर्माण गरेर मात्रै हामी समाजवादको आधारहरू तयार गर्न सक्छौँ, समाजवादमा पुग्न सक्छौँ। यो चाहिँ नीति चाहिँ यो नीति र कार्यक्रममा नभएको हुनाले मैले कुरा चाहिँ उठाइरहेको छु। यसैमा चाहिँ म दलाल पुँजीवादको चाहिँ चरित्र चाहिँ यहाँ प्रश्न पार्न चाहिँ एउटा सानो चाहिँ कुरा चाहिँ राख्न चाहन्छु। विदेशी मुद्राको अवतरण कसरी भयो, दलाल पुँजीपतिले नीति निर्माण तहमा प्रभाव पारी आफू अनुकूलका बात वस्तुहरूमा न्यून भन्सार दर तोक्न लगाउँछ, न्यून भन्सार दर भएका वस्तु आयात गर्न बैङ्कहरूमा प्रतिपत्र खोल्छ,
वस्तु खरिद गर्न खोलेको प्रतिपद मार्फत आफू अनुकूलका विदेशी कम्पनीमा काम रकम जम्मा गर्न लगाउँछन्। देशका प्रमुख नाकारामा आफू अनुकूलका भन्सार प्रमुखहरू खटाउँछन्। प्रतिपत्र खोली विदेशी मुद्रा तिरेका वस्तुको सामान आयात नगरी पूर्व सेटिङ अनुसार बिल मात्र भन्सारमा देखाउँछन्, पेश गर्दछन्। प्रतिपत्र खोली सामान आयात गर्न विदेशी मुद्रा विदेशी कम्पनीलाई तिरेको वैध देखाउन भन्सार विभाग बिन्दुमा न्यूनतम भन्सार तिर्दछन्। नेपालमा बिल आउँछ, सामान आउँदैन, प्रतिपत्र मार्फत विदेशी मुद्रा आफ्नो विदेशमा रहेको ब्याङ्क खातामा जम्मा गर्दछन्। आर्थिक वर्ष 78-79 आयात 3 खर्बले बढेको देखिन्छ, तर कोभिडले शिथिल अर्थतन्त्रले त्यति ठुलो आयात गरेको वास्तविक त देखिँदैन। देशमा कन्स्ट्रक्सन बुम पनि भएको छैन, देशमा चाहिँ कन्जम्सनको बुम पनि भएको छैन, कुनै चाहिँ तपाईँको गोदाम घरमा चाहिँ सामान थुप्रिएको पनि देखिँदैन। यस्तो बेलामा आयात चाहिँ बढ्नु विदेशी मुद्रा अवसरण गर्ने स्रोत खेल मात्रै हो। अर्थशास्त्रीहरूले आर्थिक वर्ष 78-79 करिब 3 खर्ब बराबरको विदेशी मुद्रा अपसरण गरी कालो धनलाई सेतो बनाउने काम भएको अनुमान गरेका छन्। यो कालो धन अन्त्य गर्ने कुरा चाहिँ के हो? यो नीतिमा आउनुपर्छै पर्दैन, यो सरकारको कार्यक्रममा हुनुपर्छै पर्दैन, यो दलाल पुँजीवादको यो चाहिँ प्रभावलाई चाहिँ अन्त्य गर्नुपर्छै पर्दैन। यही प्रश्न मेरो छ। विप्रेसन विदेशमै सङ्कलन गरी समानान्तर अर्थतन्त्रको अभ्यास गरिराखेका छ। दलाल पुँजीपतिले विदेशमा आफ्नो एजेन्ट राखी उनीहरूले चलाएको कमाएको ज्याला सङ्कलन गर्दछन् र नेपालमा उनीहरूको घर परिवारलाई विदेशी रुपियाँमा भुक्तानी गर्दछन् हुन्डी मार्फत। विदेशमा नेपाली श्रमिकबाट सङ्कलित विदेशी मुद्राबाट नेपालको लागि सामान आयात गर्दछन्। सामान आयात गर्दा न्यून बिलिङ अन्डर बिलिङ गरी ल्याउँछन्। यसरी न्यून बिलिङ गरी ल्याएको सामान उनीहरूको सेटिङमा भन्सारमा राखेको एजेन्टले छुटाउँछन्। यस प्रकारले दलाल पुँजीपतिले समानान्तर अर्थतन्त्र चलाइरहेका छन्। आर्थिक वर्ष 79-80 प्रथम 9 महिना यस प्रकारको न्यून बिलिङबाट 1 खर्ब भन्सार राजस्व छली भएको अनुमान छ। यसलाई अन्त्य गर्नको लागि हाम्रो चाहिँ नीतिले के भन्छ? हाम्रो चाहिँ नीतिगत प्रतिबद्धता कहाँनिर छ र हाम्रो कार्यक्रमिक चाहिँ प्रतिबद्धता कहाँनिर छ? त्यहीँनिर मेरो प्रश्न छ। दलाल पुँजीपतिको हितमा ब्याज रकम फिट्छ। आर्थिक वर्ष 79-80 चाहिँ प्रथम 9 महिनामा 1 खर्ब 38 अरब बराबरको भ्याट फिर्ता भएको छ। त्यसरी फिर्ता भएको भ्याट रकम गरिबी निवारण तथा अन्य राष्ट्रिय हितमा खर्च भएको छैन, फगत दलाल पुँजीपतिको हितमा फिर्ता गरेको देखिन्छ। वित्तीय संस्था दलाल पुँजीपतिको कब्जामा। नेपालका वित्तीय संस्थाहरू विगत 1 दशकमा दलाल पुँजीपतिको कब्जामा गएका छन्। हाल देशमा सञ्चालित वाणिज्य ब्याङ्कहरू, माइक्रो फाइनेन्स र बिमा कम्पनीहरूको संस्थापक पुँजीमा दलाल पुँजीपतिको बाहुल्य छ। आफ्नो स्वार्थ अनुकूल वित्तीय निर्णय गराउँछन् र वित्तीय फाइदा उठाउँछन्। दलाल पुँजीपतिले उत्पादन क्षेत्रको लगानी घटाएर वित्तीय क्षेत्रमा लगानी बढाइरहेका छन्। उत्पादन क्षेत्रमा लगानी कम हुँदा असमानता बढ्ने, धनी हुँदै जाने, गरिब झन् गरिब हुँदै जाने, गरिबको सङ्ख्या बढ्दै जाने, धनीको सङ्ख्या घट्दै घट्दै थोरै सीमित घरानामा चाहिँ यो मुलुकको अर्थतन्त्रको स्रोत साधन र स्वामित्व चाहिँ सङ्कुचित हुँदै जाने जुन परिस्थिति छ, यसलाई चाहिँ अनि अर्थतन्त्रमा चाहिँ अनौपचारिक क्षेत्रको बढी हिस्सा चाहिँ बढ्दै जाने कुरा, सीमित दलाल पुँजीपतिको कब्जामा देशको सिङ्गो अर्थतन्त्र कब्ज हुँदै जाने कुरा, यो चाहिँ तपाईँको अहिले मुलुकको जुन कुल गार्हस्थ्य उत्पादन छ, कुल गार्हस्थ्य उत्पादनको 50% दलाल पुँजीपतिको हातमा छ। म निवेदन गर्न चाहन्छु, अहिले हाम्रो सरकारको प्रधानमन्त्री कम्युनिस्टको नेता, एउटा क्रान्तिकारी नेता, शान्तिपूर्ण जनक्रान्तिको नायकको रूपमा चाहिँ स्थापित भएको नेता, शान्तिपूर्ण जनक्रान्तिलाई चाहिँ नेतृत्व गरेको अर्को पार्टी नेपाली कङ्ग्रेसको सरकार, कङ्ग्रेसको गठबन्धनमा बनेको सरकार, आज प्रतिपक्षमा पनि शान्तिपूर्ण जनक्रान्तिको नेतृत्वको रूपमा रहेको चाहिँ नेकपा एमाले छ। आज यो संसदले ल्याउने नीति र कार्यक्रम, यो संसदले अगाडि बढाउने कार्यक्रममा दलाल पुँजीवादलाई चाहिँ बलियो बनाउने हो कि राष्ट्रिय पुँजीवादलाई बलियो बनाउने हो? राष्ट्र पुँजीको माध्यमबाट समाजवादतिर जाने हो कि दलाल पुँजीको माध्यमबाट साम्राज्यवादको चाहिँ एकाधिकार पुँजीवादको हिस्सा बन्ने हो? यो प्रश्नमा चाहिँ राष्ट्रिय यो चाहिँ नीति र कार्यक्रममा ठोस कुरा नआएको हुनाले र प्रतिक्रान्तिका गुन्जाइसहरूलाई अन्त्य गर्नको लागि, सामन्तवादका चाहिँ पुनरुत्थानका चाहिँ प्रयासहरूलाई अन्त्य गर्नको लागि हामीले आजको चाहिँ परिस्थिति अनुसारको चाहिँ उत्पादन नयाँ उत्पादन सम्बन्ध अनुसारको उत्पादक शक्तिको वृद्धि विकासमा चाहिँ ध्यान दिनुपर्छै पर्दैन, त्यसमा यो नीति र कार्यक्रम मौन देखिन्छ। त्यसकारणले यसमा चाहिँ यो नीति र कार्यक्रममा अब हाम्रो बाटो दलाल पुँजीवादको बाटो होइन, हाम्रो बाटो राष्ट्रिय पुँजीवादको बाटो भनेर चाहिँ खुलस्त हुनुपर्ने देखिन्छ। दोस्रो, अघि मान्यज्यूले उठाउनु भयो यो डमरू आकारको चाहिँ संहिता चाहिँ बनाएर संहिता सफल हुँदैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफलता पनि प्राप्त हुन्छ। राम्रो मुलुकको सुशासन विकास र समृद्धिको चाहिँ माध्यम सङ्घीय लोकतान्त्रिक माध्यम लोकतन्त्रको माध्यमबाट गर्न सकिन्छ भन्ने कुरा पनि मिथ्या कुरा हुन्छ।
त्यसकारणले संहिता कारणमा चाहिँ यो चाहिँ सरकारको नीति र कार्यक्रममा के प्रतिबद्धता छ? अन्तर प्रदेश परिषदको चाहिँ परिचालन गर्ने म कानुन बनाउँछु पनि भन्दैन, त्यसको कार्यविधि बनाउँछु पनि भन्दैन, त्यसको सचिवालय खोल्छु पनि भन्दैन, प्रदेश र प्रदेशको बिचमा के अरे प्रदेश र चाहिँ सङ्घको बिचमा जे जे समस्या त्यो समाधान गर्छु पनि भन्दैन। राष्ट्रिय विकास समस्या समाधान समितिको चाहिँ के समिति छ एउटा, जहाँ प्रदेशका मुख्यमन्त्रीहरू त्यहाँ पदेन सदस्य छन्, त्यसको नियमित बैठक बोलाएर चाहिँ मुलुकको चाहिँ विकास निर्माणको समस्याहरू कहाँ कहाँ चाहिँ के छ भन्ने कुरा, त्यसमा मैले समस्या समाधान गर्छु भनेर त्यो नीति र कार्यक्रमले बोल्दैन। संहिताको कारण कसरी हुन्छ त्यो, कसरी हुन्छ संहिताको कारण? अनि आज चाहिँ तपाईँको केवल चाहिँ 5% टोटल बजेटको 5% प्रदेशलाई छुट्याएर यो चाहिँ यो मुलुकमा संहिताको चाहिँ कार्यान्वयन हुन्छ? संहिताले आफ्नो सामर्थ्य देखाउन सक्छ? हामी त भन्दै आएका छौँ प्रदेश सरकारलाई चाहिँ कमसेकम प्रदेश तहको संरचनाहरूलाई चाहिँ कमसेकम 33% यो मुलुकको कुल बजेटको 33% बजेट छुट्याउनुपर्छ भनेर आएको छौँ। वित्तीय संहिताको चाहिँ प्रश्न समस्या समाधान गरेर हामी संहिताको कार्यान्वयन गर्छौँ भन्ने कुरा यो चाहिँ के हो त्यो वित्तीय संहिताको चाहिँ कार्यान्वयनबाट चाहिँ गर्छौँ भनेको? आजसम्म कर्मचारीको चाहिँ कुरा ऐन ल्याएको निजामती सेवा ऐन ल्याएको छ के सेवाको चाहिँ ऐन ल्याएको छैन, सङ्घीय निजामती चाहिँ के सेवा ऐन ल्याएको छैन अहिलेसम्म। आजसम्म के प्रदेशको चाहिँ कर्मचारीको दरमती कति हो किटान छैन। आजसम्म चाहिँ स्थानीय तहको चाहिँ कर्मचारी चाहिँ सङ्घीय मन्त्रालयले चाहिँ सुरुवा बढाउ गरिराखेका देखिन्छ, न कर्मचारीको व्यवस्थापन छ, न स्रोत साधनको व्यवस्थापन छ, न बजेटको व्यवस्थापन छ, न त्यहाँ कुनै चाहिँ उसलाई चाहिँ के कर या राजस्वमा कुनै छुट दिएको छ, त्यो उठाउने कुनै अधिकार दिएको छ, केही पनि दिएको छैन। संहिताको मूल मर्म त त्यही प्रदेश सरकार हो नि। 2018 साल वैशाख 1 गतेदेखि थियो गाउँ पञ्चायत र जिल्ला पञ्चायत नगर पञ्चायत, त्यसपछि बौद्ध लगाएपछि जिल्ला जिविस नगर नगरपालिका गाउँ विकास समिति बनाऊ, तल चाहिँ समिति तल सङ्गठन नभएको हुनाले हामी संहितामा गएको होइन, विकेन्द्रीकरण असफल भएर हामी संहितामा गएको। त्यस कारणले संहिताको मूल मर्म मुर्चुरो कुरा त प्रदेश सरकार हो नि, प्रदेश संरचना हो नि, प्रदेश सरकार प्रदेश सभा हो नि। त्यस कारणले प्रदेश सरकार प्रदेश आज उत्पादनको केन्द्र हुनुपर्ने हो, व्यापारको केन्द्र हुनुपर्ने हो, औद्योगिकरणको केन्द्र हुनुपर्ने हो, निर्माणको केन्द्र हुनुपर्ने हो। त्यस कारणले यो संहिता कारणमा जुन खालको चाहिँ हचुवा कुरा आएको छ, यो हचुवा कुरालाई सच्याएर कमसेकम राष्ट्रिय समन्वय परिषद बनाएको छ कानुनले, त्यसलाई पनि परिचालन गरौँ। अनि हाम्रो चाहिँ के अरे अर्थमन्त्रीजीको नेतृत्वको अर्को एउटा चाहिँ परिषद छ, अन्तर सरकारी वित्तीय परिषद, त्यसलाई प्रभावकारी ढङ्गले परिचालन गरौँ र प्रदेशहरूमा रहेका चाहिँ समन्वय परिषदहरूलाई व्यवस्थित रूपमा गरौँ, अनि मात्र चाहिँ हामीले सरकारलाई यो प्रदेश सरकारलाई चाहिँ प्रभावकारी बनाउन सक्छौँ, स्थानीय सरकारलाई प्रभावकारी बनाउन सक्छौँ। आज चाहिँ यो खर्चको व्यवस्थापनमा यो खर्च पुँजीगत खर्च चाहिँ धेरै गर्न सक्ने चाहिँ क्षमता भएको चाहिँ प्रदेश सरकार देखिएको छ सङ्घीय सरकारको तुलनामा। स्थानीय तहमा त त्यो विकास निर्माणको धेरै बजेटै छैन। त्यस कारणले चाहिँ जहाँ चाहिँ हामीले लगानी गर्नुपर्ने हो, जहाँ चाहिँ हाम्रो चाहिँ ध्यान जानुपर्ने हो, यो व्यवस्थालाई शुद्धिकरणलाई जहाँ चाहिँ हाम्रो नीति र कार्यक्रमले बोल्नुपर्ने हो, त्यो नीति र कार्यक्रम मौन देखिन्छ सभामुख महोदय। त्यस कारणले यो सङ्घ प्रदेश र स्थानीय तहको बिच योजनाको अहिलेसम्म वर्गीकरण छैन। 5 लाखको योजना पनि सङ्घले छुट्याइराखेको हुन्छ, प्रदेशले कुन चाहिँ खालको योजना बनाउने हो, स्थानीय तहले कुन खालको योजना गर्ने हो, खानेपानीको चाहिँ वर्गीकरण हुनुपर्ने होला, सिँचाइको पनि के अरे कुलो नहरको वर्गीकरण पनि हुनुपर्ने होला, कति मेगावाटसम्म बिजुली उत्पादन गर्न पाउँछ चाहिँ स्थानीय तहले, कति तह कति चाहिँ मेगावाट चाहिँ बिजुली उत्पादन गर्छ प्रदेश तहले, त्यसको सञ्चालन परिचालन व्यवस्थापन सबै कति कसरी कति गर्न पाउने हो, त्यस कारणले चाहिँ यो सबै संहिताको चाहिँ परिचालनको कुरा, यो भ्रष्टाचार निवारणको कुरा, अर्थतन्त्रको विकासको कुरा चाहिँ अहिलेसम्म चाहिँ हुन नसकेका हुनाले खालि मैले चाहिँ मेरो समय अभावको कारणले गर्दा के भन्न चाहन्छु भने विदेशी लगानीको चाहिँ यसलाई व्यवस्थित गर्ने हो भने हामीले जग्गा जमिनको प्रतिमा चाहिँ सरलता समस्या छ त्यसलाई समाधान गर्नु पऱ्यो, वन जङ्गल उपयोगमा समस्या छ त्यसलाई समाधान गर्नु पऱ्यो, पूर्वाधार संरचना निर्माणमा सरकारी उदासीन छ त्यसलाई समाधान गर्नु पऱ्यो, ट्याक्सेसनको प्रणाली चाहिँ के हो त्यसमा चाहिँ ठोस कुरा भन्नु पऱ्यो, हामीले वन डोर पोलिसी चाहिँ मार्फत चाहिँ कार्यक्रममा चाहिँ कार्यक्रम कार्यान्वयनमा नआएको हुनाले त्यसलाई व्यवस्थित गर्नु पऱ्यो, बन्द हडताल अशान्ति बन्द गर्ने चाहिँ प्रतिबद्ध गर्नु पऱ्यो, अनि मात्र विदेशी लगानी आउन सक्छ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।